गएकै आज चाहिँ हामी हरिणटार जाँदैछौँ है, साँगै जानुपर्छ, साँगै गएर हरिणटार जाने हो है। ताइको बाइक चाहिँ चेनबाट अलिअलि आवाज आएर त्यही भएर चाहिँ हरिणटार जानु लाभ बनाउन होइन, मस्तो लाएर जाँदैछौँ हामी चाहिँ। चेनबाट के पो भयो, चेनबाट आवाज आएर त्यही भएर चाहिँ हामी जाँदैछौँ, हामी चाहिँ बना बाइक बनाउन नि होइन, यता त्यो साँगै नि काम छ, त्यही भएर चाहिँ हामी मस्तो जाँदैछौँ। सातदेखि आइपुग्नु लागि हामी चाहिँ होइन त्यहाँ सात दिसम्बर उता साँगै जाने बाटोमा चाहिँ चेकिङ छ भनेर जस्तो लागेको छ, हामी चाहिँ जाँदैछौँ होइन। चेकिङ भयो नि नभए पनि मतलब छैन हामीलाई चाहिँ होइन, सब छ बिलबुक लाइसेन्स जम्मै छ होइन, हामी चाहिँ जाँदैछौँ। सात दिसम्बर मालबजारबाट रन किरहेको छौँ होइन, अब गएर हेरौँ छ कि छैन होइन, कस्तो जान्छ आइपुग्नु लाग्यो होइन, यहीँ चेकिङ छ भनेर जस्तो लागेको थियो। फाइनल्ली यहाँ चेकिङ लेख होइन, अनि लाइसेन्स बिलबुक देखायो हामीले, अनि हिँड्यो हामी चाहिँ होइन, हामीले चेकिङ छ भनेर चाहिँ लाइसेन्स बिलबुक ल्याएको थियो, हेलमेट नि लाएर आएको थियो होइन, त्यही भएर चाहिँ देखायो नि हामी चाहिँ हिँड्छ है। उयाँ माथि काम छ, त्यो काम सिद्धेपछि चाहिँ हरिणटार जाने हो सिधै बाइक भनौँ न, त्यहीँको बाइक बिग्रेछ, त्यही भएर चाहिँ यहीँ सानो काम छ त्यति हो होइन, यहाँ काम सिद्धेर गइहाल्ने हो हरिणटार हामी सिधै, यहाँ काम नि सिद्धियो होइन, हामी चाहिँ फर्किँदैछौँ, हामी दुईजना हो दाइ र म होइन, अब सिधै हरिणटार जाने हो हामी चाहिँ, हामी चाहिँ फर्किसक्यो त्यहाँबाट होइन, अब सिधै हरिणटार गरेर बाइक बनाएर घर जाने हो हामी चाहिँ, अब हरिणटार त्यही आधी घन्टा छ त्यहाँ पुग्छ होला। मैले चाहिँ पछाडि भिडियो बनाइरहेको छु होइन, पछाडिबाट दाइले बाइक चल्ला त्यही घर चाहिँ लास्टै हल्लेख होइन, हल्लिनु चाहिँ सबैजनाले हेरिदिनु होला होइन। चेकिङ चाहिँ यहाँ जम्मै गइसकेछ, चेकिङ सिद्धिसकेछ, पुलिस गाडी पुलिसहरूको गाडी यहाँ आइपुगिसकेछ, यहाँ पुलिस गाडी टपेर जान्छौँ होइन, हामीले चाहिँ अब पुलिसको गाडी नि टप्यो मस्त लाएर, हामी चाहिँ सिधै रन किन्यो रन अफ पुतली। मैले चाहिँ पछाडिसम्म देखा त्यही भएर चाहिँ अलिअलि हल्लेख होइन, सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला नबिर्सी गरी होइन, कस्तो जान्छ अनि त्यहाँ बाइक बनाउने पुग्छ दाइले बाइक बनाइदिनु भन्नु पर्ला, अनि बनाएर हिँड्नु पर्ला होइन, हामी चाहिँ अरू काम छैन त्यति हो, बाइक बनाउनु जानु लाग हरिणटार हामी चाहिँ, जस्तै यो चाहिँ बारबिसे भन्ने ठाउँ हो होइन, आउने बेला चाहिँ बाइक म चलाउँछु होइन, हेलमेट माउन्ट छ माउन्ट हालेर भिडियो बनाएर आउँछु म चाहिँ, अस्ति पोस्ट कार्ड आइपुग्छ हामी चाहिँ, अब भोलि हुँदै जाने हो मस्तो लाएर होइन, जाँदैछौँ है त रन अफ पुतल गएर हामी होइन, खतरा कुदाउँछ दाइले नि होइन बाइक चाहिँ, भोर्ले भन्ने ठाउँ आइपुग्छ हामी चाहिँ, लास्टै हल्लेख कि मैले भिडियो बनाएँ के पो भयो, लास्टै हल्लेख गाइ छैन अलिअलि हल्लेख, लास्टै भन्दा अलिअलि हल्लेख हल्लिन्छ होइन, हामी चाहिँ हरिणटार उकालो उलिस है, हरिणटार बजार आइपुग्नु लागि चाहिँ यहीँ हो वर्कसप, नि यहीँ छ होइन, ठ्याक्कै यही अगाडि यहीँ होला वर्कसप चाहिँ होइन, मलाई दाइको बाइक चाहिँ यही हो बनाउनु लगाइदिइरह बनाउनु लगाइरहनु दाइले बनाइरहेछ नि, जस्तो लाएर के भयो चेनबाट आवाज आएर मोबिल सुबिल हालिदिएन होइन, जस्तो लाएर वर्कसप दाइले चाहिँ मोबाइल बनाइदिनु थियो दाइले, यो चाहिँ हरिणटारको वर्कसप हो होइन, ब्रिज हालिदिएन भाइ चाहिँ मोबाइल बनाइदिन्छन्, बाइक बनाएर सिद्धिनु लगाए, बाइक बनाएर सिद्धि हामी चाहिँ फर्क्यो होइन, पैसा दियो अनि हामी चाहिँ फर्क्यो, बबाल बनाइदिन्थ्यो दाइले चाहिँ बाइक, हामी चाहिँ फर्क्यो है त बाइक बनाएर, बाइक दामी भएछ अनि हामी चाहिँ फर्किँदैछौँ होइन, अब सिधै घर जाने हो काहीँ नबसी गरी, रन अफ तैँले रन किन्यो हो, मैले चलाइरहेको छु अहिले चाहिँ माउन्टमा हालेर भिडियो बनाइरहेको छु होइन, अहिले चाहिँ मैले चलाइरहेको हो दाइ पछाडि छन्, कस्तो जान्छ है त भोलिबाट पनि कटिसक्यो हामी चाहिँ, मस्तो मस्तो जान्छ है त गाइड्स, हामी चाहिँ बारिसे हुँदै जाने हो मस्तो लाएर घर होइन, सात दिसे हुँदै मस्तो मस्तो दुइटा पुल तर्नुपर्छ, घटे खोला पुल र हाम्रो गाउँ जाने बाटोको पुल तर्नुपर्छ होइन, यो अब हामी चाहिँ त्यही 20 मिनट जति यहाँ पुग्छौँ होला, 20-30 मिनट पुग्छौँ होला घर, काम सिद्धियो होइन त्यति काम थियो, त्यही बाइक बनाउन आयो आज चाहिँ हामी होइन, हामी चाहिँ सात दिसी आइपुग्छौँ है त गाइज, यो चाहिँ घटे खोला पुल हो है, यही तर जाने हो घटे खोला पुल भन्छ यसलाई चाहिँ, घटे खोलाको पुल तर्दैछौँ हामी चाहिँ, त्यहाँ अब 1 लिटर तेल हाल्नु पर्ला अनि जाने हो, तेल हाल्नु भन्छ 1 लिटर तेल हाल्ने अनि जाने हो होइन, त्यहाँ माइराख्दा अहिले म चाहिँ ट्याङ्की खोल्दैछु होइन,
तेल हाल जानी हाई तेल हाल दाइले तेल हाल सीधे पैसा दिए अभी हम हिड़ी हाई तस्तला अब सीधे जानी हमी अब तलती है हम मस्त सीधे घर जानी अब हम सीधे दस बीस मिनट पुग्स होगा घर दस मिनट जी लगना अब हम गाँव को पुल तर जानी दादी खोला पुल है मस्त लगा दादी खोला पुल तर जानी मस्त उखाल अफरोड हो है जस्तो लास्ट असिल छ सोलिङ छ त्यो जस्तो ग्राभल छ हैन पुल तरेर माथि आइपुग्छ यहाँ चाहिँ ग्राभल छ है लास्ट असिल छ क्या ग्राभल चाहिँ लास्ट असिल हुन्छ गाउँको भ्यू चाहिँ बवाल छ हैन सबैजना लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मलाई हैन नबिर्सी गरी जस्तो हामी चाहिँ जाँदैछौँ जाँदैछौँ अब आइपुग्ला हामी अब पाँच मिनट जति यहाँ घर पुग्छौँ हैन बालचुर भन्नु तल आइपुग्छ हामी चाहिँ हैन कस्तो जाँदैछौँ है त मस्तो लाएर फाइनली हामी चाहिँ घर नै आइपुग्दैछ है मेरो भिडियो मन पऱ्यो भने सबैजना लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैजनाले हेरिदिनु होला फाइनली हामी घर आइपुग्यो है त सबैजनालाई हस्त है त गाइज।